ल गुड आफ्टरनुन ल सबैजना गुड आफ्टरनुन। ल आज हामी त्यही 1/9 मुद्रास्फीतिका असर वा प्रभाव वा परिमाणहरू। जस्तै हामी मुद्रास्फीति भनेको के हो, मुद्रास्फीतिको बारे पढ्यौँ होइन, मुद्रास्फीतिका प्रकारहरूको बारे पढ्यौँ होइन। अब आज मुद्रास्फीतिले कस्तो असर पुर्याउँछ। अब यहाँ के हुनेछ भने मुद्रास्फीतिको दुईटा मेन असर छ, एउटा आर्थिक प्रभाव र अर्को के छ गैर आर्थिक प्रभाव। एउटा आर्थिक असर, अर्को के हो गैर आर्थिक असर। अब आर्थिक असरमा के छ भने यसको पनि आर्थिक असरमा के छ भने उत्पादन क्रियाकलापमा असर, मुद्राको मूल्यमा ह्रास, वैदेशिक पुँजी हस्तान्तरण, उत्पादन संरचनामा परिवर्तन, उत्पादनको गुणस्तरमा ह्रास, वस्तुको सञ्चयमा प्रोत्साहित, रोजगारीमा असर, आर्थिक वृद्धिमा असर, वितरणमा असर भनेर भनिन्छ। अब यहाँ धेरै असरहरू छन्, सबै आवश्यक छैन, म तिमीलाई मात्र यहाँ 5 असर। जस्तै उत्पादन क्रियाकलापमा असर, जस्तै यहाँ के हुनेछ भने यदि मुद्रास्फीति छ भने उत्पादनमा पनि असर पुग्छ। कसरी असर पुग्छ भने उत्पादनमा, किनभने जब मुद्रास्फीति हुने बित्तिकै के हुन्छ भने अब हरेक सामानहरूको होइन दाम बढाउनु पर्छ। त्यो बढाउनुको लागि के हुनु पर्यो, जुन उत्पादन खर्च हुन्छ त्यो पनि के हुन्छ बढेर आउँछ। किनभने जब मुद्रास्फीति हुने बित्तिकै जति पनि त्यहाँ होइन उत्पादनका साधनहरू प्रयोग हुन्छन् तिनीहरू कम्ती दरमा होइन, कम्ती ज्यालामा होइन, कम्ती पैसामा काम गर्दैन। तिनीहरूलाई पनि समय सापेक्षतिर राम्रै ज्याला चाहिन्छ होइन। जसले गर्दा के हुन्छ उत्पादनमा असर हुन्छ। अर्को साइड के हुनेछ भने यदि मुद्रास्फीति भयो भने कुनै पनि वस्तुको होइन मूल्यमा वृद्धि आइदियो भने के हुन्छ त उसको पूर्ति त हुन्छ तर माग त के हुन्छ घट्यो हुन्छ। मागमा घट्यो भने के गर्नु त के हुन्छ त उत्पादनमा अलिकति आफै के आउँछ गिरावट आउँछ। उत्पादन आफै के आउँछ त गिरावट आउँछ। त्यसले उत्पादनलाई के गर्छ घटाइन्छ। अनि उत्पादनको जुन सङ्ख्या हुन्छ त्यो घट्दै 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 जान्छ। किन घट्दै जान्छ भने त्यो वस्तुको माग आफै हुन्छ घट्दै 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 जान्छ। त्यसले गर्दा उत्पादनमा ठुलो असर आउँछ। अर्को के भनिन्छ भने मुद्राको मूल्य ह्रास। अब मुद्राको मूल्य ह्रास भनेको त्यही, अब मुद्राको मूल्यमा के आउँछ कमी आउँछ नि, मुद्राको मूल्यमा कमी आउँछ। यदि मुद्रास्फीति हुने बित्तिकै के हुन्छ त मुद्राको मूल्यमा कमी आउँछ। किनभने धेरै मुद्राले हामी थोरै वस्तु मात्रै किन्न पाउँछौँ। धेरै मुद्राले हामी थोरै मात्रै वस्तु किन्न पाउँछौँ। जुन एउटा हामी धेरै मुद्राले धेरै वस्तु जुन हामी उपभोग गर्न खोज्छौँ त्यो सम्म हुँदैन मुद्रास्फीति हुँदाखेरि। त्यसैले मुद्राको मूल्यमा अटोमेटिक के आउँछ ह्रास आउँछ। अर्को वैदेशिक पुँजीको हस्तक्षेप भनेको अब वैदेशिक पुँजीको हतोत्साहित भनेछ भने अब वैदेशिक पुँजीवालाहरू जो अब वैदेशिक होइन लगानीहरू हुन्छन्, यदि मुद्रास्फीति छ भने तिनीहरू पनि होइन लगानी गर्न खोजेन। अब वैदेशिक लगानीकर्ताहरू जुन हुन्छन् अब होइन कुनै देशमा मुद्रास्फीति छ भने त्यो देशमा तिनीहरू लगानी गर्न खोजेन। किन त्यो स्थितिमा त्यो मुद्रास्फीति भएको समयमा यदि कुनै पनि व्यक्तिले कुनै पनि होइन विदेश व्यापारमा लगानी गर्नु भने त्यो फस्नु हो। त्यो के हो त फस्नु हो। किनभने एक त त्यहाँ उत्पादन खर्च बढ्छ र वस्तुको मागहरू घट्दै आउँछ। वस्तुको मागहरू घट्दै आएपछि चाहिन्छ हामीले जुन पूर्ति हुन्छ त्यो गर्न सक्दैनौँ। अनि जुन हामी मुनाफा लिन चाहन्छौँ त्यो मुनाफा लिनु पनि सक्दैनौँ, सम्भव हामी घाटामा जान सक्छौँ। त्यसैले वैदेशिक लगानीकर्ताहरू पनि यस्तो अवस्थामा लगानी गर्न खोज्दैन। अर्को छ उत्पादन संरचना परिवर्तन। उत्पादन संरचना परिवर्तनको उत्पादनमा परिवर्तन, उत्पादन क्षमता परिवर्तन होइन, उत्पादन क्षमता परिवर्तन, जब अब मुद्रास्फीति उत्पादनमा परिणाम आइहाल्छ। उत्पादनमा जति ठुलो साधनहरू छ तिनीहरूको पनि परिणाम आउँछन्। उत्पादनमा जति पनि होइन उत्पादनका साधन जति प्रयोग गर्छ तिनीहरूमा पनि के आउँछ र परिवर्तन आउँछ। अब जस्तै अब मुद्राको होइन मूल्यमा कमी आउनु भनेको यानि मूल्यमा वृद्धि आउनु भन्ने बित्तिकै के हुन्छ त वस्तुको माग घट्छ। वस्तुको माग घट्ने बित्तिकै के हुन्छ त अब कम्पनीले जति अब पहिला लेबरहरू खटाउँछ, जति पनि श्रमिकहरू खटाउँछ त्यो राख्न सक्दैनन्। किन माग घट्यो भने अब लेबरको सङ्ख्या पनि घटाउनु पर्यो। त्यसले गर्दा के हुन्छ जति पहिला लेबर छ लेबरको सङ्ख्या घट्छ, जति पहिला होइन
कच्चा पदार्थ युज गर्छ त्यो पनि घटेर जान्छ, जति पहिला मेसिनहरू युज गर्छ त्यो पनि घटेर जान्छ, सबै त्यो घट्दै जान्छ। र त्यसपछि मागमा अटोमेटिक के हुन्छ घटेर जान्छ अनि उत्पादनको जुन एउटा सङ्ख्या हुन्छ, उत्पादनको जुन एउटा भोल्युम हुन्छ त्यो आफै के हुन्छ घटेर जान्छ। अब उत्पादनको गुणस्तरमा ह्रास, अब गुणस्तरमा पनि अहिले ह्रास ल्याउँछ, किनभने जब मागको सङ्ख्या घट्यो भने यदि मूल्य स्तरमा वृद्धि आयो भने के हुन्छ त, जुन एउटा कम्पनीले होइन जुन एउटा मुनाफा लिनुपर्ने हो त्यो मुनाफा लिन सक्दैनन्। जब कम्पनीले कुनै पनि वस्तु उत्पादन गरिसकेपछि जुन एउटा उसले मुनाफा लिन चाहन्छ, यदि त्यो मुद्रास्फीति छ भने त्यहाँ उसले त्यो नाफा लिन सक्दैनन्। अनि त्यो नाफा लिन सकेपछि कम्पनी घाटामा नजाओस् भनेर कम्पनीहरू पनि के गरिदिन्छन्, जुन एउटा सामानहरूको जुन एउटा वस्तुको गुणस्तर हुन्छ त्यो गुणस्तरलाई के गर्छन् कमी गरिदिन्छन् र त्यो कम्ती गुणस्तर हुन्छ, यानि गुणस्तरहीन बनाइन्छ वस्तु। अर्को त रोजगारीमा असर। अब रोजगारीमा असर पनि हुन्छ मुद्रास्फीतिले। कसरी मुद्रास्फीति रोजगारमा असर हुन्छ भने जब कुनै पनि कम्पनीको होइन वस्तु या प्रडक्ट, त्यो प्रडक्ट अब बजारमा उसको डिमान्ड घटेपछि यानि उसको माग घटेपछि के हुन्छ त, माग घटेपछि पूर्ति बढाउन मिल्दैन, पूर्तिलाई पनि र मागलाई बराबर बनाउनु पर्यो। त्यो अवस्थामा यदि पहिला धेरै वर्करहरू थियो भने, धेरै श्रमिकहरू थियो भने, अब कम्ती वस्तु नै माग छ भने अब त्यो के गर्नु पर्यो, श्रमिकलाई पनि के गर्नु पर्यो, आउट गरिदिनु पर्यो, यानि श्रमिकको सङ्ख्या घटाइदिनु पर्यो। यानि त्यो श्रमिकको सङ्ख्या घट्नु नै के हो त रोजगारीमा असर हो क्या। या कुनै पनि कम्पनीले पहिला अब 500 जना लेबर थियो भने यहाँ यो मुद्रास्फीतिले गर्दा होइन, यदि त्यो कम्पनी उत्पादन गरेको वस्तुमा होइन, यदि त्यो कम्पनी उत्पादन गरेको वस्तुको मागमा घट्यो भने अब पहिला त्यति 500 जना कामदार थियो, त्यहाँ 500 जना कामदार नभएर अब 100, 150, 200 मात्रै राख्नु पाउँछ पर्यो अब मागको अनुसार। अनि पहिला 500 थियो अहिले 200 मात्र छ, 300 जना के हो त बेरोजगार भयो। त्यो पनि एउटा कम्पनीको। त्यस्तै अब धेरै कम्पनीहरू त्यसरी के गर्छ त, आफ्नो श्रमिकलाई घटाउँछ क्या। हो यो के हो त, यो मुद्रास्फीतिले हो। त्यसैले मुद्रास्फीतिले पनि के गर्छ त, बेरोजगारको समस्या ल्याउँछ। अब आर्थिक वृद्धिमा पनि असर ल्याउँछ यसले होइन। आर्थिक वृद्धि जुन हुन्छ त्यो पनि असर ल्याउँछ, किनभने मुद्रास्फीति भन्ने बित्तिकै होइन कम्पनीहरूको मुनाफामा वृद्धि आउँदैन अनि हाम्रो उपभोक्ताको होइन जुन एउटा बचत हुन्छ त्यो बचत पनि घटेर जान्छ। जुन एउटा कम्पनीले जुन उत्पादन गरेर धेरै मुनाफा लिनुपर्ने त्यो खत्तम भएको, जुन एउटा राष्ट्रले आयात निर्यातमा जति एउटा होइन नाफा कमाउँछ, घाटा कमाउँछ, जति एउटा होइन उसले कर असुली गर्छ त्यो करमा पनि घटेर आउँछ। अनि त्यो सबै इत्यादि कुरा सबै घटेर जान्छ, जसले आर्थिक क्रियाकलापहरू पनि घटेर जान्छ, आर्थिक गतिविधिहरू पनि घटेर जान्छ होइन, सबै कुरा घटेर जान्छ। जसले गर्दा के हुन्छ, जुन अर्थतन्त्र जुन हुन्छ देशको के हुन्छ त्यो बढ्नुभन्दा त्यो घटेर जान्छ। यी भयो हाम्रा आर्थिक प्रभावहरू। अब अर्को छ के छ, गैर आर्थिक प्रभावहरू। त्यसै मुद्रास्फीतिले होइन अरू कुरा पनि असर गर्छ, जस्तै सामाजिक असर। मुद्रास्फीतिले के गर्छ, सामाजिक असर भनेको जस्तै मुद्रास्फीतिले अब के गर्छ भने कुनै पनि वस्तुको मूल्य होइन धेरै भइदियो भने के गर्छ त, त्यो गरिबले होइन जो होइन उसमा कम्ती पैसा हुन्छ, उसको क्षमताभन्दा होइन बाहिरको कुरा जति पनि हुन्छन् त्यो गर्न सक्दैनन् क्या। यानि उसले आफूले उपयोग गर्ने वस्तु पनि किन्न सक्दैनन्। र यदि मुद्रास्फीति भइदियो भने यो धनीलाई चाहिँ अलिकति सपोर्टेबल हुन्छ, गरिबलाई चाहिँ एकदम नराम्रो असर पुर्याउँछ। त्यसले गर्दा यसले धन समाजमा धनी र गरिबको के गर्छ, भिन्नता छुट्याइन्छ क्या, दूरी बनाइन्छ। अब नैतिक असर। अब मुद्रास्फीतिमा के छ नैतिक असर भनेको, मुद्रास्फीति भइदियो भने होइन विभिन्न मान्छेहरू होइन आफ्नो आर्थिक गतिविधिहरूलाई होइन नरोकाउनको लागि होइन आफ्नो आर्थिक सङ्कटबाट बच्नको लागि विभिन्न होइन अनैतिक क्रियाकलापहरू गर्छन् क्या। जस्तै अब सामान लुकाइदिने होइन, सामान लुकाइदिने, विभिन्न होइन अनावश्यक कामहरू गरिदिने, कालाबजारी गर्ने, यस्ता कामहरू गर्छन् क्या। त्यसले गर्दा के हुन्छ, मान्छेको नैतिकता आफै के हुन्छ असर आउँछ, मान्छेको नैतिकतामा आफै के आउँछ, परिवर्तन आउँछ। अर्को छ राजनीतिक असर। मुद्रास्फीतिले के गर्छ त, राजनीतिक पनि असर पर्छ। राजनीति भनेपछि अब देशको होइन विभिन्न अब राजनीतिक गतिविधिहरू हुन्छन् त्यसलाई पनि असर पुऱ्याउँछ। किन मुद्रास्फीति भन्ने बित्तिकै धेरै क्षेत्रमा यसले राष्ट्र देशको सामाजिक आर्थिक होइन सबै कुरामा के गर्छ, यसले सङ्कट ल्याउँछ।
राजनीति भन्ने बित्तिकै अब राजनीतिकर्ताहरू जसलाई होइन इन्कम चाहिन्छ, जो होइन अब कति राजनीतिकर्ताहरू आफ्नो आम्दानीले पनि के गर्छ, राजनीति गर्छ, त्यस्ता मान्छेहरूको आम्दानीमा रोकावट आउँछ होइन। यानि धेरै राजनीतिकर्ताहरू अब होइन घुस खानेहरू लिएर होइन त्यस्ता कामहरू गर्न सक्छन्। अब बस्नुको लागि अब त्यस्तै होइन घुसहरू लिने, घुस दिने क्रियाकलापहरू बढेर जान सक्छन् होइन। मिन्स के हुन्छ त नि नराम्रो होइन राजनीति फस्छ, नराम्रो राजनीतिक क्रियाकलापहरू बढ्दै जान्छ। त्यो केले गर्दा यो मुद्रास्फीतिले गर्दा। ल आजको भिडियोमा मैले तिमीहरूलाई मुद्रास्फीतिको असर र प्रभावहरू के हुन् त्यो बारे मैले व्याख्या गर्दै। ल आजलाई यति नै हो, धन्यवाद।